साथीहरु नमस्कार। आज पनि मैले तपाईहरुको लागि यो शिक्षक सेवा आयोगको मूल परीक्षामा पनि भएको र यतापट्टि अध्यापन अनुमति पत्रमा पनि भएको सिलेबसमा भएको टपिक सिरिज प्रब्लम श्रेणीक्रम समस्याहरू भन्ने टपिकको केही समस्याहरू र त्यसलाई हल गर्ने कसरी समाधान गर्ने हैन कसरी चाहिँ ट्रिक लगाउने कसरी चाहिँ लजिक लगाउने भन्ने तरिकाको एउटा भिडियो ल्याएर आएको छु। साथीहरुले अन्तिमसम्म हेरेर मेरो भिडियोलाई लाइक शेयर गरिदिनु होला। साथै मेरो च्यानललाई पनि सब्स्क्राइब गरेर बेल आइकन दबाइदिन नभुल्नु होला है त। ओके, हामी सरासर यो श्रेणीक्रम समस्याहरूको पहिला एउटा कन्सेप्ट बुझौं। एक दुईटा मैले सामान्य श्रेणीक्रम समस्याहरू समाधान गर्नको लागि चाहिँ के कस्तो कुराहरुमा ध्यान दिनुपर्छ हैन, दुई चारवटा कुरा ल्याएर आएको छु मैले। यो कुराहरुमा चाहिँ ध्यान दिन सक्यौं भने हामीले श्रेणीक्रम समस्याहरूलाई चाहिँ हल गर्न अलि सजिलो हुन्छ जस्तो लाग्छ मलाई पनि। जस्तो सिरिजको समस्याहरू समाधान गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छु हैन मैले। ध्यान दिनुपर्ने कुराहरू एउटा डिक्रिज केसमा सिरिज घट्दै गइरहेको केसमा सिरिज चाहिँ घट्दै गइरहेको छ, श्रेणी चाहिँ घट्दै गइरहेको छ भने त्यहाँ के भएको हुन सक्छ त? जस्तो श्रेणी कम मात्रामा घट्दै छ भने माइनस भएको हुन सक्छ। कुनै पनि श्रेणी अहिले एकछिनमा म त्यो समस्याहरू पछाडि क्वेशनहरू छ हैन, त्यहाँबाट पनि हामी प्रश्न हुन्छौं। 5 वटा जति टाइप मैले राखेको छु, हो त्यो टाइपबाट पनि थाहा हुन्छ। जस्तो श्रेणी कम मात्रामा घट्दै छ भने, कम मात्रामा घट्दै गइरहेको छ भने त्यो सिरिजमा एउटा अंकदेखि अर्को अंक घट्दै गइरहेको हुन्छ। एउटा अंकदेखि अर्को अंक आउँदाखेरि कुनै संख्या घटेर अथवा त्यही संख्या नै घटेर भए पनि माइनस हुँदै गइरहेको हुन सक्छ श्रेणी। अर्को श्रेणी धेरै मात्रामा घटेको छ, हेर्नुस् त मास्तिर कम मात्रामा भनेको थियो हैन, सामान्य मात्रामा घट्दै गइरहेको छ भने माइनस भएको हुन सक्छ। श्रेणी धेरै मात्रामा घटेको छ, ठूलो अंकदेखि एकै पटक सानो अंक हुँदै श्रेणी घट्दै गइरहेको छ भने त्यहाँ डिभाइड भएको हुन सक्छ। यो डिभाइड हो है साथीहरु, भनेको भागा हुँदै गइरहेको हुन सक्छ। सिरिज चाहिँ डिभाइड हुँदै गइरहेको हुन सक्छ। कुनै पनि अंकले डिभाइड हुँदै गइरहेको अथवा त्यही सिरिज भित्रकै अंकहरू डिभाइड हुँदै गइरहेको हुन सक्छ। अर्को इन्क्रिज केस छ, हेर्नुस् त। इन्क्रिज केसमा कम मात्रामा मात्रै बढिरहेको छ भने, अघि हेर्नुस् त माथि कम मात्रामा मात्रै घट्दै गइरहेको छ भने माइनस हुन सक्छ भनेको थियौं हामीले। अब यसमा कम मात्रामा मात्रै बढ्दै गइरहेको छ, सामान्य मात्राले मात्रै सिरिज चाहिँ बढ्दै गइरहेको छ भने त्यहाँनेर प्लस भएको हुन सक्छ। कुनै पनि संख्या प्लस भएको अथवा त्यही भित्रकै संख्याहरू प्लस हुँदै गइरहेको हुन सक्छ सिरिज। अर्को धेरै मात्रामा बढिरहेको छ भने, हेर्नुस् त माथिल्लो सामान्य मात्राको कुरो भएको थियो, तलतिर धेरै मात्रामा बढिरहेको छ, छिट्टो छिट्टो बढिरहेको छ, ठूलो संख्याले बढिरहेको छ भने के भने त्यहाँ गुणा भएर गइरहेको हुन्छ, एकअर्कामा गुणा भएर अथवा कुनै अंकले गुणा भएर अथवा त्यहाँनेर स्क्वायर भएर गएको हुन सक्छ। कुनै पनि संख्याको स्क्वायर हुँदै गइरहेको हुन सक्छ अथवा कुनै पनि संख्याको क्युब हुँदै गइरहेको हुन सक्छ। हो, हामीले कुनै पनि सिरिज चाहिँ ठूलो ठूलो मात्रामा तिनीहरूको एकदेखि अर्को अंकको फरक चाहिँ ठूलो मात्राको फरक छ भने त्यति बेला कि गुणा भएको हुन सक्छ सिरिज भनेर हामीले दिमागमा लगाउनु पर्यो हैन, कि भने स्क्वायर हुँदै गइरहेको हुन सक्छ भनेर दिमागमा लगाउनु पर्यो, कि भने क्युब हुँदै गइरहेको छ कि भनेर हामीले दिमागमा लगाएर चेक गर्नुपर्ने हुन्छ। अर्को छ मिक्स्ड केस। सिरिज कहिलेकाहीँ डबल र ट्रिपल सिरिजमा आएको हुन सक्छ। कुनै पनि सिरिज सिंगल सिरिजको रूपमा मात्रै नआएर कहिलेकाहीँ जिगज्याग हुँदै गइरहेको छ अथवा कुनै पनि संख्या दोहोरिएको छ भने त्यहाँनेर पक्कै पनि त्यहाँ डबल अथवा ट्रिपल सिरिज पो आएको छ कि भनेर हामीले सिरिज चेक गर्नुपर्ने हुन्छ है साथीहरु। ल, यो सामान्य कुराहरू हामीले ध्यान दिनुपर्ने कुराहरू भनेर मैले राखेको छु। यसलाई ध्यान दिनुपर्ने कुनै पनि सिरिजको प्रब्लमहरू सल्भ गर्न खोज्दाखेरि यति कुरालाई ध्यान दिएर हामीले, यति बेसिक कुराहरूलाई ध्यान दिएर हामीले गर्न सुरु गर्यौं भने पक्कै पनि सिरिजको समाधान गर्न धेरै सजिलो हुन्छ है। 80 देखि 90% सम्म सिरिजको समस्याहरू समाधान गर्दा यो बेसिक कुराहरू एप्लाई गर्यौं भने हामीलाई धेरै सजिलो हुन्छ। अब हेर्नुस् त, टाइप 1 मा मैले राखेको छु एडिसन सबट्र्याक्सन प्याटर्न भन्ने। एडिसन सबट्र्याक्सन प्याटर्न हैन, जोडिएको अथवा जोडिँदै गएको अथवा घट्दै गएको प्याटर्न टाइप 1 मा राखेको छु। त्यसको पनि क्वेशन नम्बर 1 मा हेर्नुस् त। क्वेशन नम्बर 1 मा हेर्नुस् त, प्रश्न चिन्हमा उपयुक्त विकल्प छनौट गर्नुस्। यहाँनेर एउटा सिरिजको छुटेको संख्या छ,
त्यो कति हुन्छ पत्ता लगाउनु पर्ने छ। 8 छ, 8 देखि 18 भयो, 18 देखि 30 भयो, 30 देखि 44 भयो। हेर्नुहोस् त यहाँ पहिलो सिरिजको पहिलो अङ्कदेखि दोस्रो अङ्क आउँदाखेरि त्यति ठुलो अन्तर छैन हैन। त्यहाँनिर गुणा भएर अथवा कुनै सङ्ख्याको स्क्वायर भएर कुनै सङ्ख्याको क्युब भएर गएको देखिँदैन, सानो अन्तरले बढिरहेको छ। भनेपछि यहाँ पक्कै पनि के भएको हुनसक्छ, यहाँनिर पक्कै कुनै अङ्क जोडिएर दोस्रो अङ्क आएको हुनसक्छ। हेर्नुहोस् त 8 देखि 18 आउँदा कति सङ्ख्या जोडियो होला, +10 होइन हो। 8 देखि 18 आउँदाखेरि +10 भएर आएको छ। अब 18 देखि 30 आउँदाखेरि कति सङ्ख्या जोडिएर आएको छ, +18 2ले 20, 20 र 10 ले 30 भनेपछि 12 अङ्क जोडिएर तेस्रो अङ्क 30 आएको छ। त्यस्तै 30 देखि 44 पुग्दाखेरि कति अङ्क जोडिएर पुगेको छ, +14 होइन। अब हेर्नुहोस् त 14 देखि कति अङ्क जोडिएर चाहिँ 44 देखि कति अङ्क जोडिनु पर्यो, सिरिज कसरी बढेको छ हामीले कसरी पत्ता लगायौँ, +10 भएको छ, +12 भएको छ, +14 भएको छ। अब सिरिज कतिले जोडिनु पर्यो, +16 हुनु पर्यो, किन यिनीहरू दुईको अन्तरमा बढेर गइरहेको छ सिरिज। 44 र 16 जोड्नुहोस् त, 6 4 10 को 0, 4 1 5 1 ले 6, 60। हेर्नुहोस् त यहाँ छुटेको सिरिजमा छुटेको सङ्ख्या कति रहेछ, 60 रहेछ, 60 रहेछ। भनेपछि 60 अप्सन कहाँ छ, अप्सन एमा छ हो। सिरिज क्रमिक रूपमा बढ्ने क्रममा सानो सङ्ख्याले मात्रै बढिरहेको छ भने त्यहाँनिर कुनै पनि सङ्ख्याहरू जोडिएर सिरिज अगाडि बढिरहेको हुनसक्छ। हामीले त्यो तरिकाले दिमागमा राखेर चेक गर्नुपर्ने हुन्छ। अब यसमा हेर्नुहोस् त 3 देखि 4 आए, 4 देखि 7 आए, 7 देखि 8 आए, 8 देखि 11, 11 देखि 12 आए। हेर्नुहोस् त सानो सङ्ख्याले सिरिज अगाडि बढिरहेको छ। यस्तो केसमा के गर्ने, हेर्नुहोस् त यस्तो केसमा 3 देखि 4 हुँदाखेरि कतिले बढ्यो, +1 होइन ल। 4 देखि 7 हुँदाखेरि कतिले बढ्यो, +3। 7 देखि 8 हुँदा फेरि +1। 8 देखि 11 हुँदा +3। 11 देखि 12 हुँदा +1। अब कतिको पालो, प्लस के हुँदै गएको छ, +1 +3 +1 +3 +1। अब के को पालो, +3 को पालो। 12 र +3 गऱ्यो भने कति, 15। 15 अप्सन कहाँ छ, अप्सन एमा छ। सिरिज सानो मात्रामा बढिरहेको छ भने सिरिज पक्कै पनि त्यहाँ प्लस हुँदै गइरहेको छ। ल हामीले लाउनुपर्ने दिमागमा राख्नुपर्ने ध्यान दिनुपर्ने कुरै त्यही हो है साथीहरू। अब अर्को हेर्नुहोस् त सिरिज घटिरहेको छ। हेर्नुहोस् त कसरी घटिरहेको छ, सिरिज घटिरहेको छ तर सिरिज सानो मात्रामा घटिरहेको छ भनेपछि त्यहाँनिर पक्कै पनि डिभाइड हुँदै गइरहेको छैन। त्यहाँ पक्कै पनि कुनै सङ्ख्या घट्दै गइरहेको छ, कुनै सङ्ख्याले सिरिज घट्दै गइरहेको छ। अब हेर्नुहोस् 120 देखि 79 आयो, 120 देखि 79 आयो, कति घट्यो होला, 120 देखि 79 घट्दाखेरि कति, 120 देखि 100 घटाउँदा 20 र 1 घटायो 21, -21 भएर पहिलो अङ्कदेखि दोस्रो अङ्क बनेको रहेछ सिरिजको। अब दोस्रोदेखि तेस्रो कसरी बन्यो होला, हेर्नुहोस् त 79 देखि 80 -19 भएर। अब फेरि यहाँनिर कति हुँदाखेरि 63 हुन्छ, -17 होइन। अब हेर्नुहोस् त 63 देखि 48 हुँदाखेरि कति, -15। अब कतिको पालो, हेर्नुहोस् -21 -19 -17 -15। अब कतिको पालो, -13, किन बिजोड सङ्ख्याले घट्दै गइरहेको रहेछ। -13 हुँदाखेरि कति, 48 -13, 8 मा 3 गए 5 होइन। अब 4 मा 1 गए कति, 4 मा 1 गए 3, 35। 35 कहाँ छ, अप्सन एमा छ। त्यसैले अप्सन ए यसको एन्सर हुन्छ है साथीहरू। क्वेसन नम्बर 4 हेर्नुहोस् त, क्वेसन नम्बर 4 9 देखि 12, 12 देखि 11, 11 देखि 14, 14 देखि 13, 13 देखि एउटा छुटेको छ, छुटेको पछाडि 15 छ। अब जिगज्याग हुँदै अगाडि बढिरहेको छ। एकचोटि चेक गरौँ। 9 देखि 12, 9 देखि 12 हुँदाखेरि कति, 10 11 12, 9 3 ले +3 ले 12। 12 देखि 11 कति, +1 होइन, -1। 12 देखि 11 -1। 11 देखि 14 +3। 14 देखि 13 -1। अब के को पालो,
+3 को पालो होइन साथीहरू। ल 13 र +3 ले कति 16 होइन। ल यहाँ 16 आउने थिएछ। अब त्यही 16 मा -1 गर्दाखेरि अर्को 15 आउने थिएछ भनेपछि त्यहाँ हाम्रो सिरिजमा छुटेको सङ्ख्या कति हो त? कति 16 होइन। 13 र 3 ले 16। 16 अप्सन कहाँ छ? अप्सन डी मा छ। अप्सन डी को एन्सर हुन्छ है साथीहरू। ल अब टाइप 2 छ। हेर्नुस् त टाइप 2 मल्टिप्लिकेसन डिभिजन प्याटर्न। मल्टिप्लिकेसन अर डिभिजन प्याटर्न कहिलेकाहीँ सिरिज मल्टिप्लाई हुँदै गइरहेको हुन्छ, डिभाइड हुँदै गइरहेको हुन्छ। हो त्यस्तो कसरी पत्ता लगाउने? हेर्नुस् त कुनै पनि सङ्ख्याहरू सिरिजमा कुनै पनि सङ्ख्याहरू एकदम ठुल्ठुलो मात्राले अगाडि बढिरहेको छ भने त्यति बेला कि अगाडि ठुलो सङ्ख्या हुँदै गइरहेको छ नि त्यहाँनिर मल्टिप्लिकेसन हुँदै गइरहेको छ र अगाडि धेरै ठुलो सङ्ख्या छ पछाडि सानो सानो हुँदै गइरहेको छ नि त्यहाँ पक्कै डिभिजन हुँदै गइरहेको छ। यो 3 नम्बरको जस्तो। अब यो पहिलो 1 नम्बरको हेर्नुस् 2 देखि 8 के भयो होला? पक्कै इन्टु 4 भयो होला। 2 चौको 8। 8 देखि 16 8 दुनी 16। 16 देखि 64 16 चौको 64 होइन। 64 इन्टु 2 गर्दाखेरि 128 हो। ल 60 दुनी 120 4 दुनी 8 128। अब के को पालो आयो? इन्टु 4। 12 चौको 48 480 8 चौको 32 ले 512। यहाँदेखि 128 इन्टु 4 गर्यो भने 512 हुन्छ। कसरी? 120 इन्टु 4 गर्नुस् पहिला। 12 चौको 48 480 होइन प्लस गर्नुस् 8 चौको 32 180 र 32 ले 512 हुन्छ। अप्सन सी को एन्सर है साथीहरू। अब यहाँ हेर्नुस् त सानो सङ्ख्याबाट सुरु भएर कत्रो धेरै ठुलो सङ्ख्यामा पुगेको छ। यो पक्कै जोडिएर बनेको, जोडिएर सिरिज गएको भनेर हामीले दिमागमा राख्नु हुँदैन। किन? ठुल्ठुलो सङ्ख्याले बढ्दै गइरहेको छ भने त्यहाँ पक्कै मल्टिप्लाई हुँदै सिरिज गइरहेको छ भन्नु पर्यो। अब यसमा पनि हेर्नुस् 1 देखि सुरु भएको छ 720 सम्म पुगेको छ भनेपछि पक्कै यहाँनिर कुनै न कुनै सङ्ख्याले गुणा गर्दै सिरिज गइरहेको छ भन्ने हामीले दिमागमा राख्नु पर्यो। अब यहाँ हेर्नुस् 1 इन्टु 1 1 1 इन्टु 2 2 2 इन्टु 3 6 6 इन्टु 4 6 चौको 24। अब के को पालो आयो? 24 इन्टु 5 को पालो होइन। 20 25 100 4 5 20 120 हो एन्सर। ल 120 रहेछ। 24 इन्टु 5 गऱ्यो भने 120। 20 25 100 अगाडि 24 मध्येको 20 20 25 100 100 उता राखिराख्नुहोस्। 20 25 100 ल यसरी पनि गुणा गर्न सकिन्छ भन्ने है। प्लस अब बाँकी 4 लाई गुणा गर्नुहोस् 4 5 20 गऱ्यो भने 120 हुन्छ। अब यही 120 इन्टु 6 गरेको भए फेरि कति हुन्थ्यो? 12 छक्का 72 720 हुन्थ्यो। त्यसैले यहाँनिरको छुटेको सिरिजमा छुटेको सङ्ख्या 120 रहेछ। सिरिज कसरी बढेछ? इन्टु 1 इन्टु 2 इन्टु 3 इन्टु 4 इन्टु 5 इन्टु 6 हुँदै गइरहेको रहेछ निरन्तर। क्वेसन नम्बर 3 को हेर्नुहोस् त। हो यस्तो बेलामा चाहिँ क्वेसन नम्बर 3 को छ नि, हो यस्तो बेलामा चाहिँ यो पक्कै डिभाइड हुँदै गइरहेको हो। किनभने ठुलो सङ्ख्याबाट एकैचोटि सानो सङ्ख्यातिर सिरिज अगाडि बढिरहेको छ। तर हामीले के एउटा दिमाग लाउनुपर्छ भने यो ठुलो सङ्ख्याबाट सानो सङ्ख्या कसरी आउँदैछ भन्नेतिर दिमाग लाउनुभन्दा पनि सानो सङ्ख्याबाट ठुलो सङ्ख्या कसरी आइरहेको छ त्यतातिर दिमाग लगायौँ भने अलिक छिटो हुन्छ। कसरी? यहाँ हेर्नुहोस् 8 इन्टु 2 8 दुनी 16 16 इन्टु 3 होइन 16 त्यहाँ 48। अब 48 इन्टु कति गर्नु पर्यो? 4 होइन। सिरिज त्यसरी अगाडि बढेपछि इन्टु 2 इन्टु 3 इन्टु 4 48 इन्टु 4 गऱ्यो भने 40 4 चौको 16 160 8 चौको 32 160। हेर्नुहोस् है पहिला 40 लाई गुणा गर्नुहोस् 4 ले 4 चौको 16 160 भयो। अब 4 ले 8 लाई 8 चौको 32 ल 2 6 3 ले 9 1 192 हुँदो रहेछ साथीहरू। अब यहाँनिर 192 हाम्रो सीमा छ। त्यसैले अप्सन सी टिक लाउनुहोस्। अब हो कि होइन मिल्यो कि मिलेन फेरि चेक गर्नुहोस्। इन्टु 5 गरिदिनुहोस् 192 इन्टु 5 गर्नुहोस् त। 5 दुनी 10 को 0 हात आइज 1 5 9 45 1 ले 46 को 6 4 5 एकानी 5 5 4 9 960 छ साथीहरू। ल 960 छ यहाँ 960 छ। फेरि यसलाई पनि पक्कै पनि इन्टु 6 भएर चाहिँ 5760 आएको हुनसक्छ। हुन्छ। क्वेसन नम्बर 3 को एन्सर सी रहेछ। ल अब क्वेसन नम्बर 4 को हेर्नुहोस्।
240 देखि सुरु भएर 2 मा टुङ्गेको छ, पक्कै यहाँ डिभाइड हुँदै गइरहेको छ। तर डिभाइडबाट कतिले डिभाइड भएर गएको छ भनेर खोज्नुभन्दा पछाडिबाट हामीले खोज्न थाल्यौँ भने सजिलो हुन्छ। कतिले गुणा हुँदै आइरहेको छ भनेर खोज्यौँ भने हेर्नुहोस् त, 2 × 5 2 पंचे 10, 10 × 4 10 चौको 40, 4 × त्यहाँ 12, 40 त्यहाँ 120। अब इन्टु कति गर्नु पर्यो, 120 × 2 गर्नु पर्यो। 120 × 2 कति हो, 240 हैन, 12 दूनी 24, ल 240 हो। अब यहाँ 240 रहेछ, 240। अब 240 इन्टु सिरिजको के को पालो आएको छ, इन्टु 1 को पालो आएको छ। 240 × 1 240 हुन्छ। भनेपछि सिरिज अगाडिबाट हेर्ने हो भने 240 भागा 1 240 आउँछ। फेरि त्यो 240 भागा 2 120 भागा 3 40 भागा 4 10 भागा 5 2 हुँदै सिरिज घट्दै गइरहेको रहेछ। तर हामीले पछाडिबाट सजिलो हुन्छ भनेर पछाडिबाट गऱ्यौँ। पछाडिबाट गर्दाखेरि सिरिज कसरी अगाडि बढेको देखियो, 2 पंचे 10 10 चौको 40, 40 त्यहाँ 120, 120 × 2 240, 240 × 1 240 हुँदै सिरिज पछाडिबाट अगाडि आउँदा त्यसरी बढेको देखियो। टाइप 2 को ल यति थियो है साथीहरू, मल्टिप्लिकेसन डिभिजन प्याटर्न। अब टाइप 3 मा हेरौँ। टाइप 3 मा प्याटर्न इन्भल्भिङ स्क्वायर्स अर क्युब्स हैन। कहिलेकाहीँ सिरिज चाहिँ कुनै पनि सङ्ख्याको स्क्वायर अथवा कुनै पनि सङ्ख्याको क्युब हुँदै गइरहेको हुनसक्छ। अथवा कहिलेकाहीँ कुनै पनि सङ्ख्याको स्क्वायर +1 अथवा -1 हुँदै गइरहेको पनि हुनसक्छ। अर्को कुनै पनि सङ्ख्याको क्युब +1 -1 हुँदै गइरहेको हुनसक्छ। अथवा कुनै पनि सङ्ख्याको स्क्वायर प्लस त्यही सङ्ख्या भएको पनि हुनसक्छ। अथवा कुनै पनि सङ्ख्याको स्क्वायर माइनस त्यही सङ्ख्या हुँदै प्याटर्न अगाडि बढेको पनि हुनसक्छ। अथवा कुनै पनि सङ्ख्याको क्युब प्लस त्यही सङ्ख्या, अथवा कुनै पनि सङ्ख्याको क्युब माइनस त्यही सङ्ख्या हुँदै गइरहेको पनि हुनसक्छ। त्यसरी पनि हामीले चेक गर्नु पर्यो। यस्तो बेलामा चाहिँ कसरी स्क्वायर हुँदै गइरहेको, कसरी क्युब हुँदै गइरहेको होला भन्ने चाहिँ हामीले यसो हेर्दाखेरि प्याटर्न ठुल्ठुलो सङ्ख्याले अगाडि बढिरहेको छ, ठुल्ठुलो सङ्ख्याको फरक छ भने हैन, ठुल्ठुलो सङ्ख्याको फरक सँगसँगै त्यहाँनिर कुनै पनि सङ्ख्याहरू 9 27 81 हो, यस्तो सङ्ख्याहरू र यस्तो सङ्ख्याको नजिकै पर्ने सङ्ख्याहरू चाहिँ त्यहाँनिर सिरिजमा छ भने हामीले पक्कै पनि यो स्क्वायर अथवा क्युबको सिरिज हो, कुनै सङ्ख्याको स्क्वायर अथवा क्युबको प्याटर्नमा चाहिँ सिरिज अगाडि बढिरहेको छ भनेर हामीले दिमाग लाउनुपर्छ। अब यहाँ हेर्नुहोस् त, 1 छ 9 छ 25 छ 49 छ 81, यो कुनै पनि सङ्ख्याहरू स्क्वायर गरेर आएको सङ्ख्याहरू। त्यसैले यो प्याटर्न पक्कै पनि स्क्वायर अथवा क्युबको प्याटर्नमा गइरहेको छ भनेर हामीले दिमाग लगाइहाल्नुपर्छ। अब हेर्नुहोस् त, यहाँ 1 भनेको कतिको स्क्वायर हो, 1 कै स्क्वायर होइन हो। 9 भनेको 3 को स्क्वायर होइन, 9 भनेको 3 को स्क्वायर हो। 25 भनेको 5 को स्क्वायर हो। 49 भनेको 7 को स्क्वायर हो। 81 भनेको 9 को स्क्वायर हो। अब के को स्क्वायर आउनु पर्यो, हेर्नुहोस् त, यहाँ बिजोड सङ्ख्याको स्क्वायर हुँदै सिरिज अगाडि गइरहेको छ भनेपछि अब के को पालो, 9 देखि 11 को पालो होइन हो। 11 को स्क्वायर, 11 को स्क्वायर भनेको कति हो, 11 को स्क्वायर भनेको 121 हो। त्यो भनेको अप्सन बीमा छ एन्सर, अप्सन बी को एन्सर 121 त्यहाँनिर छुटेको, सिरिजको छुटेको नम्बर हो है साथीहरू। त्यस्तै क्वेसन नम्बर 2 को हेर्नुहोस्, 10 17 26 37 65, हेर्नुहोस् त, यहाँनिर निकै ठुलो सङ्ख्यामा पनि सिरिज अगाडि बढिरहेको छ। सँगसँगै के छ त, कुनै पनि स्क्वायर अथवा क्युब गरेर आएको सङ्ख्याको नजिकको सङ्ख्या छ हैन, त्यही स्क्वायर अथवा क्युबकै सङ्ख्या नभए पनि त्यसको नजिकको सङ्ख्या छ भनेपछि यो सिरिज कसरी अगाडि बढेको होला त, हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, 10 भनेको 3 को स्क्वायर प्लस 1 हो। 3 तिया 9 प्लस 1 ले 10, म यता माथि गर्छु, 3 तिया 9 प्लस 1 ले 10। 17 भनेको 4 चौको 16, 4 को स्क्वायर प्लस 1। 26 भनेको 5 को स्क्वायर प्लस 1।
37 भनेको 6 को स्क्वायर प्लस 1। सिरिज कसरी अगाडि बढिरहेको रहेछ? 3 को स्क्वायर प्लस 1, 4 को स्क्वायर प्लस 1, 5 को स्क्वायर प्लस 1, 6 को स्क्वायर प्लस 1। अब यहाँ के हुनु पर्यो? हेर्नुहोस् त, 6 को स्क्वायर प्लस 1 भएपछि यहाँ 7 को स्क्वायर प्लस 1 हुनु पर्यो। त्यो भनेको कति हो? 7 7 49, 49 र 1 ले 50 हो। 50 कहाँ छ? अप्सन डीमा छ। हो, सिरिजमा छुटेको सङ्ख्या 50 रहेछ। अब हो कि होइन त? 7 को स्क्वायर प्लस 1 हुँदाखेरि 50 भयो। अब यहाँ हेर्नुहोस्, यो अन्तिमकोलाई पनि चेक गर्नुहोस्। 8 को स्क्वायर प्लस 1 गर्दाखेरि 8 वटा 64 र 1 ले 65 नै हुन्छ। त्यसैले हाम्रो यो निकालेको सिरिजको छुटेको सङ्ख्या ठिक छ। प्याटर्न कसरी अगाडि बढिरहेको रहेछ? कुनै पनि सङ्ख्या त्यसको स्क्वायर प्लस 1 फेरि त्यसको स्क्वायर प्लस 1 हुँदै गइरहेको रहेछ। त्यसैले यसको अप्सन डी एन्सर है साथीहरू। क्वेसन नम्बर 3 हेर्नुहोस्। क्वेसन नम्बर 3 मा कसरी अगाडि बढिरहेको होला हेर्नुहोस् त। यो सङ्ख्याहरू हेर्नुहोस्, 2 देखि सुरु गरेर 222 सम्म गइछ। पक्कै यहाँ प्लस भएको छैन भन्ने हामीहरूले दिमाग लगाइहाल्नु पर्यो। यहाँ गुणा भएको हुनसक्छ भन्ने एक तरिकाले पनि दिमाग लाउनु पर्यो, अथवा कुनै पनि सङ्ख्याको स्क्वायर अथवा क्युबको फर्मबाट सिरिज अगाडि बढिरहेको छ भनेर दिमाग लाउनु पर्यो। अब गुणा हुँदाखेरि पनि त्यस्तो गुणाबाट रिलेसन आउने खालको कुनै सङ्ख्याहरू छैनन्। यहाँ हेर्नुहोस्, स्क्वायरको फर्ममा छ कि क्युबको फर्ममा छ त्यतातिर दिमाग लाउनुहोस्। 2 देखि 10 आएको छ, 10 देखि 30 आएको छ। हो, यो 30, 130, 222बाट प्रष्ट हुन्छ। यो पक्कै पनि कुनै पनि सङ्ख्याको क्युब र त्यही सङ्ख्या जोड्दाखेरि चाहिँ यो सङ्ख्याहरू आइरहेको छ। जस्तो 2 भनेको 1 को क्युब प्लस 1, 1 को क्युब प्लस 1। 2 भनेको 2 को क्युब प्लस 2, 2 दुनी 4 दुनी 8 प्लस 2 ले 10। 30 भनेको 3 को क्युब प्लस 3, 3 त्यहाँ 9 त्यहाँ 27 र 3 ले 30। अब के को पालो? 4 को क्युब प्लस 4, त्यो भनेको 4 चौको 16, चौको 64 र 4 ले 68 होइन साथीहरू? 68। अब यो 130 भनेको 5 को क्युब प्लस 5, 5 पंचे 25 पंचे 125 र 5 ले 130। यो भनेको 6 को क्युब प्लस 6, 6 छका 36, 36 छका 216, 216 र 6 ले 222 हुने रहेछ। भनेपछि कुनै पनि सङ्ख्या x क्युब गरो प्लस त्यही सङ्ख्यालाई जोडेर चाहिँ यो सिरिज अगाडि बढिरहेको रहेछ। त्यसैले अप्सन सी को यसको एन्सर 68 हुन्छ है साथीहरू। 4 नम्बरको हेर्नुहोस्, 26 देखि 63 आएको छ, 63 देखि 124 आएको छ, अनि 215 आएको छ। यो भनेको त हेर्नुहोस् त 64 को नजिकको, यो 125 को नजिकको, 216 को नजिकको, 27 को नजिकको भनेपछि प्याटर्न चाहिँ कुनै पनि स्क्वायर गरेर त्यो -1 गरेर अगाडि बढिरहेको जस्तो देखिन्छ। जस्तो 3 को स्क्वायर, 3 को क्युब, 3 को क्युब सरी स्क्वायर भनेपछि क्युब चाहिँ 3 को क्युब, 3 त्यहाँ 9 त्यहाँ 27 -1 ले 26। 4 को क्युब -1, 4 चौको 16 चौको 64 -1 ले 63। 5 को क्युब -1 गर्नुहोस्, 5 पंचे 25 पंचे 125 र -1 ले 124। 6 को क्युब -1 गर्नुहोस्, 6 छका 36 छका 216 -1 ले 215। अब के को पालो? 7 को क्युब -1, 7 7 49, 49 × 7 गऱ्यो भने 343, 343 -1 गऱ्यो भने 342 एन्सर। 342 एन्सर अप्सन कहाँ छ? अप्सन एमा छ। के गरेको रहेछ त? x को क्युब -1 को फर्ममा सिरिज अगाडि बढिरहेको रहेछ। ल, टाइप 3 सकियो है साथीहरू। अब टाइप 4 मा हेर्नुहोस् त, प्याटर्न इन्भल्भिङ मल्टिपल सिरिज। प्याटर्न इन्भल्भिङ मल्टिपल सिरिज। यो मल्टिपल सिरिज हो भने हो होइन भनेर पत्ता लगाउनको लागि चाहिँ लगभग 60 देखि 70% जस्तो क्वेसनहरू, मल्टिपल सिरिजको क्वेसनहरूमा, समस्याहरूमा कुनै पनि सङ्ख्या दुईचोटि दोहोरिएको हुनसक्छ, 2 पटक दोहोरिएको हुनसक्छ। 60 देखि 70% सम्मको क्वेसनमा हैन। अब यहाँ हेर्नुहोस् त, क्वेसन नम्बर 1 मा 7 भन्ने अङ्क दुईचोटि दोहोरिएको छ भनेपछि पक्कै यो मल्टिपल सिरिजको क्वेसन हो भनेर दिमागमा लाउनु पर्यो। त्यसमा के हुन्छ? मल्टिपल सिरिजको कसरी गर्ने? पहिलोदेखि दोस्रो छोडेर एकैचोटि तेस्रोमा जम्प गर्नुहोस्। कसरी त्यो अङ्क आइरहेको छ? 1 देखि जम्प 4 मा गर्दाखेरि +3 भएर आइरहेको छ। 4 देखि 7 +3, 7 देखि 10 +3, 7 3 ले 10, 10 देखि 13 +3।
यहाँसम्म त्यसले भेटेन, हामीले निकाल्नुपर्ने अङ्क, पत्ता लगाउनु पर्ने अङ्क त्यसले भेटेन, त्यो सिरिजले भेटेन। अब अर्को हेर्नुहोस्, दोस्रोदेखि एकैचोटि चौथोमा उफ्रिनुहोस्। 3 देखि 5 आउँदा +2, 3 2 ले 5, 5 देखि 7 +2, 5 2 ले 7, 7 देखि 9 +2, 9 देखि अब के को पालो +2 गर्दाखेरि कति आउँछ? 9 देखि 2 जोडियो भने 9 10 11 हैन, 11। छुटेको सिरिजमा सङ्ख्या कुन रहेछ त? 11 रहेछ। अप्सन ए मा छ एन्सर। धेरै जस्तो 60 देखि 70% मल्टिपल सिरिजका क्वेसनहरूमा कुनै एउटा सङ्ख्या अथवा एकभन्दा बढी सङ्ख्या 2 पटक दोहोरिएको हुन सक्छ। त्यस्तो बेलामा मल्टिपल सिरिजको टेक्निक लाउने। तर कहिलेकाहीँ अब दोहोरिएको नहुन पनि सक्छ। त्यस्तो बेलामा पनि हामीले गर्नु त पर्यो। जस्तै हेर्नुहोस् त, 64 देखि 16 आएको छ। 64 देखि 16 कसरी आयो? भागा 4 गरेर हैन, भागा 4 गरेर 16 आयो। 16 देखि अब कति गर्दाखेरि 4 आयो? फेरि भागा 4 गरेर 4 आयो। अब 4 देखि भागा 4 गर्नु परेन, किनभने भागा 4 हुँदै गइरहेको छ हैन। भागा 4 गऱ्यो भने कति? ल 1 हुने थिएछ साथीहरु। यहाँनिर सिरिजमा छुटेको सङ्ख्या 1 रहेछ। 1 कहाँ छ? अप्सन ए मा छ। अब माथि के भएको थियो होला त? हेर्नुहोस् त, 27 भागा 3 गर्दाखेरि 9, फेरि 9 भागा 3 गर्दाखेरि 3, 3 भागा 3 गर्दाखेरि 1 आउँथ्यो होला उता सिरिजमा हैन। ल यसको एन्सर ए थिएछ है साथीहरु। 3 नम्बरको हेर्नुहोस्, 3 नम्बरको यो पनि मल्टिपल सिरिजकै क्वेसन हो। हेर्नुहोस्, 3 देखि 6 आयो, प्लस कति भएर? 3, फेरि 6 देखि कति भएर 11 आयो? 6 देखि 5 भएर 11, 11 देखि फेरि प्लस कति भयो? 7 ले 18 आयो। 18 र फेरि अब कति हुने पालो हो? 3 5 7 भनेको बिजोड सङ्ख्याहरू बढ्दै गइरहेको रहेछ सिरिजमा। प्लस कति? 9 हैन। ल 9 र 18 ले 27 हैन। सिरिजमा छुटेको सङ्ख्या के रहेछ त? बी को 27 रहेछ। तलको सिरिज चाहिँ कसरी बढेको थियो होला त? 7 6 ले 13, 13 र 8 ले प्लस 8 ले 21, 21 र 10 ले 31। तल चाहिँ फेरि अर्को सिरिज चाहिँ जोड सङ्ख्याले बढ्दै गइरहेको रहेछ है। माथिको सिरिज चाहिँ के भएको रहेछ? बिजोड सङ्ख्याले बढ्दै गइरहेको रहेछ। त्यसैले यहाँनिर प्लस 9 गर्दाखेरि एन्सर 27 हुन्छ। 27 अप्सन बी मा छ। क्वेसन नम्बर 4 को हेर्नुहोस् त। यहाँ पनि एउटै सङ्ख्या दुईचोटि दोहोरिएको छ हैन। यो सङ्ख्या यो पनि दोहोरिएको छ भनेपछि यो डबल सिरिज हो भनेर कन्फर्मै हुन्छौँ हामी। 7 + 3 गर्नुहोस्। 7 3 ले 3 + 4 गर्नुहोस्। 3 4 ले 7 प्लस 6 गर्नुहोस्। 7 6 ले 13, 13 र 8 गर्नुहोस्। 21, 21 र 10 ले 31। अब 31 र के को पालो आयो? प्लस 12 को पालो आयो होइन र? हो। अब 31 र 10 ले 41, 41 र 2 ले 42, 43, 43 कहाँ छ त? अप्सन सी मा छ एन्सर। 43 एन्सर हुन्छ। के भएको रहेछ? 3 देखि 7 आउँदा प्लस 4, 4 देखि 13 आउँदा प्लस 6, 13 र 8 ले 13 10 23 - 2 गर्दाखेरि 21 हुन्छ, प्लस 8 भयो। अब 21 र 10 ले 31 भएको रहेछ। अब पालो के को त? हेर्नुहोस् त, जोड सङ्ख्या प्लस हुँदै गइरहेको छ 2 को फरकमा भनेपछि अब यहाँ प्लस 12 आउनु पर्यो। 2 1 3, 3 1 4 भनेपछि 31 र 12 जोड्यो भने 43 हुने रहेछ। अप्सन सी को एन्सर है साथीहरु। ल टाइप 4 पनि सक्यो। अब लास्ट प्याटर्न मैले टाइप 5 यसलाई चाहिँ सिरिज विथ लेटर, इङ्ग्लिस लेटरहरूको सिरिज, कहिलेकाहीँ इङ्ग्लिस लेटरहरूको सिरिज पनि सोधेको हुन्छ। त्यस्तो बेलामा के गर्ने भन्दा यसको यो जान्नुभन्दा अगाडि चाहिँ म तपाईहरुलाई एउटा जस्तो प्लेस भ्यालु थाहा हुनुपर्छ भनेर तपाईहरुलाई एक दुईटा प्लेस भ्यालुको बारेमा कन्सेप्ट गर्छु है, म सेयर गर्छु है। जस्तो प्लेस भ्यालु, यो भर्बल सिरिजदेखि लिएर भर्बलको आइक्यूहरुमा प्लेस भ्यालु एकदमै इम्पोर्टेन्ट छ। भर्बलपट्टिको आइक्यूको खण्डमा है। जस्तो प्लेस भ्यालु भनेको कुनै पनि इङ्ग्लिस लेटरको, म इङ्ग्लिस लेटरको प्लेस भ्यालुको कुरा गरिरहेको छु।
त्यो इङ्ग्लिस लेटरहरूको क्रम हो, कतिौँ क्रम हो भनेर यो प्लेस भ्यालुले जनाउँछ। ए बी सी डी ई एफ जी एच आई जे के एल एम एन ओ पी क्यू आर एस टी यू भी डब्लु एक्स वाई र जेड छ। एदेखि जेडसम्म होइन। अब यसको प्लेस भ्यालु कति हो? ए को 1, बी को 2 भनेको त्यसको क्रम 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 र 26। हेर्नुहोस् त, ए को 1 हुँदाखेरि जेड को 26 रहेछ होइन। त्यस्तै बी को 2, सी को 3, डी को 4, ई को 5 हुँदै हुँदै एदेखि जेडसम्मको प्लेस भ्यालु हामीले लेख्यौँ। साथीहरूलाई म के रिक्वेस्ट गर्छु भने यो एदेखि जेडसम्मको प्लेस भ्यालु सबै जान्नु होला, नहेरिकन भन्न सक्ने, नहेरिकन थाहा हुन सक्ने बन्नु होला होइन। त्यो नहेरिकनै तपाईँहरूले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुभयो भने एदेखि जेडसम्मको प्लेस भ्यालु थाहा हुन्छ। अब केही गर्न सक्नु भएन भने, केही गर्दा जान्न सक्नु भएन भने कम्तीमा पनि 1-2टा फर्मुला चाहिँ यसको जान्नुपर्ने हुन्छ तपाईँहरूले। जस्तो इजेओटिवाई यसको सम्झिने तरिका है। इजोटी, ई भनेको कति? 5, जे भनेको 10, ओ भनेको 15, टी भनेको 20, वाई भनेको 25। हेर्नुहोस् त, 5 को फरकमा भएको लेटरहरूको प्लेस भ्यालु इजेओटिवाई। ई को 5, जे को 10, ओ को 15, टी को 20, वाई को 25। कम्तीमा पनि यति चाहिँ जान्नु होला। अब योभन्दा अलिकति बढी जान्न मन लाग्यो भने सिएफआइएलओआरयुएक्स होइन, सिफिलोरक्स भन्ने एउटा यस्तो फर्मुला सम्झिनु भयो भने त्यसले पनि सजिलो गर्छ तपाईँलाई। सी भनेको 3, 6, 9, 12, 15, आर भनेको 18, यु भनेको 21, यक्स भनेको 24 हो। सिफिलोरक्स हो यो प्लेस भ्यालु। अब यो लेटरहरूको प्लेस भ्यालु थाहा भएपछि यसको ओरतिर परतिरको त तपाईँहरू कम्तीमा पनि औँला भाँचेरै पनि जान्न सक्नुहुन्छ, छिटो हुन्छ क्या। एदेखि गनेर कुनै पनि लेटरको प्लेस भ्यालुमा पुर्याउनुभन्दा होइन, औँलामा गनेर पुर्याउनुभन्दा अथवा लेखेरै पुर्याउनुभन्दा यसरी तपाईँहरूले फर्मुला इजोटी, सिफिलोरक्स, डिएचएल, पिटिएक्स भन्ने फर्मुलाहरू तपाईँहरूले सम्झिनु भयो भने त्यसको ओरतिर परतिरको सङ्ख्याहरू निकाल्न, सङ्ख्याहरू त्यसको प्लेस भ्यालु निकाल्न सजिलो हुन्छ। हामीले प्लेस भ्यालु मात्रै जान्यौँ भने पनि यो भर्बलपट्टिको आइक्यूमा धेरै ठाउँ युजफुल हुन्छ है यो साथीहरू। छिटो गर्न सक्छौँ, छिटो गर्न सजिलो बनाउँछ यसले। जस्तो अब यो प्लेस भ्यालु तपाईँहरूले जान्नु, एदेखि जेडसम्मको यसरी नै लेखेर तपाईँहरूले जान्नु होला होइन, सबैको सम्झिनु होला। सम्झिनु भएन भने पनि इजोटी भन्ने फर्मुला सम्झिनु होला, सिफिलोरक्स भन्ने सम्झिनु होला। सिफिलोरक्स भन्ने अझै जान्न चाहनुहुन्छ भने डिएचएलपिटिएक्स यो पनि सम्झिन सक्नुहुन्छ। डी भनेको 4, एच भनेको 8, एल भनेको 12, पी भनेको 16, टी भनेको 20, यक्स भनेको 24। डिएचएल पिटिएक्स भन्ने फर्मुला सम्झिनु भयो भने पनि तपाईँहरूलाई सजिलो हुन्छ, छिटो हुन्छ गर्न। ल, प्लेस भ्यालु जान्नु होला है। अब प्लेस भ्यालु जानिसकेपछि हामीलाई यस्तो सिरिजको लेटरको होइन, लेटरको सिरिज विथ लेटरको चाहिँ लेटरको सिरिज पत्ता लगाउन सजिलो हुन्छ। जस्तै हेर्नुहोस्, यहाँ एचदेखि आई आयो, आईदेखि के आयो, केदेखि एन आयो, एनदेखि अब के आउँछ तपाईँहरूले यो लेटरतिरबाट जानु भने अलिकति भए पनि बढी टाइम खान्छ। एच भनेको कति? 8 होइन। ल, आई भनेको 9, के भनेको 11, एन भनेको 14 होइन। अब हेर्नुहोस्, 8 देखि 9 हुँदा +1 भएर आयो, 9 देखि 11 +2, 11 देखि 14 +3 होइन। अब के को पालो? +4 को पालो। 14 र 4 ले कति? 18। 18 भनेको कुन लेटरको प्लेस भ्यालु हो? 18 भनेको आर को होइन, आर भनेको कहाँ छ? अप्सन सीमा छ।
आर भनेको 18औं लेटर हो। त्यसैले यहाँ हेर्नुहोस् त, हामीले त्यसको प्लेस भ्यालु लेख्यौँ। एचको प्लेस भ्यालु 8, आईको 9, के को 11, एनको 14। अब यो अङ्कमा पुऱ्याइसकेपछि हामीले अङ्कमा लेखिसकेपछि कसरी सिरिज गइरहेको रहेछ, अगाडि बढिरहेको रहेछ भनेर हामीलाई हेर्न सजिलो हुन्छ। +1 +2 +3 हुँदै गइरहेको रहेछ। अब के को पालो, +4 को पालो। 14 र 4ले कति, 4 दुनी 4 र 4ले 8, 18 हुन्छ। 18 भनेको कुन लेटरको प्लेस भ्यालु हो, आरको प्लेस भ्यालु हो। ल त्यस्तै हेर्नुहोस् त, डी भनेको 4, एच भनेको क्वेसन नम्बर 2 को है। अब यहाँ के हुन्छ, डी भनेको 4, एच भनेको 8, एल भनेको कति 12 होइन, पी भनेको 16, टी भनेको 20। अब के को पालो, 24 को पालो होइन। 24 भनेको कुन हो, कुन लेटरको प्लेस भ्यालु हो 24 भनेको, यक्स भन्ने लेटरको प्लेस भ्यालु 24 हो। त्यसैले यहाँ छुटेको सङ्ख्या, सिरिजमा छुटेको सङ्ख्या यक्स रहेछ। ल हामीले यसरी गऱ्यौँ भने धेरै छिटो हुन्छ, धेरै सजिलो हुन्छ है साथीहरू। ल अब यो क्वेसन नम्बर 3 को हेरौँ त। क्वेसन नम्बर 3 को पनि त्यही प्लेस भ्यालुबाट गर्नुहोस्। एफ, ल यो बिचको सङ्ख्याहरू पहिला हेरौँ, बिचको सङ्ख्याहरू कसरी आइरहेको छ। एफ भनेको 6, जी भनेको 7, एच भनेको 8। अब के आउनु पऱ्यो, बिचको सङ्ख्या, बिचको लेटर कुन हो, 9 प्लेस भ्यालु भएको बिचको लेटर कुन हुन्छ, आई हुन्छ। ल यहाँ हेर्नुहोस् त, आई भएको अप्सन कतिवटा छ, 2टा छ। यो र यो अप्सन मिलेन, त्यसलाई आउट गरिहाल्ने। अब हेर्नुहोस्, यहाँ पनि एन छ, यहाँ पनि एन छ। एन चेक गरेर त हामीले अप्सन पत्ता लगाउन सकिँदैन। त्यसैले हामीले पछाडिको लेटर फरक छ, त्यही भएर हामीले पछाडिको लेटर चेक गर्नुपर्ने हुन्छ। बीदेखि डी आएको छ, हेर्नुहोस् त, बी भनेको 2, डी भनेको 4, 2देखि 4 आयो। जी भनेको फेरि 7 हो। 2देखि 4 आउँदा +2 भयो होइन, 2देखि 4 आउँदा +2, ल यहाँ +2 भयो। 4देखि 7 आउँदा +3 भयो। 2देखि 4 आउँदा +2, 4देखि 7 आउँदा +3। अब के को पालो, +4 को होइन, +4 को हो नि होइन। 7 4ले 11, 11 भनेको के हो, 11 भनेको के हो, के होइन, 11 भनेको के हो, के, अप्सन बी यहाँनिर छ, अप्सन बी यहाँ छ, पछाडि के भएको यही हो भनेपछि अप्सन बी यसको एन्सर हो। कुरो बुझ्नुभयो। के भनेको 11 प्लेस भ्यालु भनेको के को, त्यसैले अप्सनमा पछाडि के भएको र बिचमा आई भएको यही मात्रै छ, त्यसैले अप्सन बी यसको एन्सर हुन्छ है साथीहरू। ल अब अलिकति फरक यो खालको पनि कहिलेकाहीँ सिरिज दिन सक्छ होइन, सिरिजकै हो, लेटर सिरिजकै हो यो। यस्तो बेलामा के गर्ने, यस्तो बेलामा अलिकति यी क्वेसनबाटै हामीले ध्यान दियौँ भने यसको एन्सर त्यही हुन्छ। जस्तै हेर्नुहोस्, यो खालको गर्दाखेरि चाहिँ हामीले प्लेस भ्यालु सम्झिराख्नु पर्दैन होइन। यो चाहिँ डाइरेक्ट यहाँनिर के राख्दाखेरि कुनै एउटा अर्थपूर्ण होइन सिरिज बन्छ हो, त्यो राख्नु पऱ्यो। अप्सनमा छँदैछ त्यो लेटरहरू। अब हेर्नुहोस्, यसको लागि सजिलो तरिका 2-3वटा तरिका छ, तर सजिलो तरिका चाहिँ बी को पछाडि 2टा ए छ हो। बी को पछाडि 2टा ए छ भनेपछि यो बी को पछाडि पनि 2टा ए राखिदिनुहोस्। बी को पछाडि 2टा ए छ भनेपछि बी को पछाडि 2टा ए, यो बी को पछाडि 2टा ए राखिदिनुहोस् खाली ठाउँ। अब यो बी को पछाडि पनि एउटा कम्तीमा एउटा ए त राख्नै पर्ने हुन्छ होइन, बी को पछाडि कम्तीमा एउटा ए त राख्नै पर्ने हुन्छ। अब हेर्नुहोस् त, ए को पछाडि यहाँ हेर्नुहोस्, ए को पछाडि बी छ, ए को पछाडि अलरेडी बी दिएको छ भनेपछि अब यो ए को पछाडि खाली ठाउँमा बी त राख्नै पर्ने हुन्छ होइन, बी त राख्नै पर्ने हुन्छ। अब हेर्नुहोस् त, यहाँदेखि हेर्दा प्याटर्न कसरी भन्नु, एबिए, एबी। अब यहाँ के राख्नु पर्यो, ए होइन। ल हेर्नुहोस् है, प्याटर्न कस्तो बन्ने रहेछ त, एबिए को, फेरि यहाँ एबिए, फेरि यहाँ एबिए, अब यहाँ पनि एबिए भनेपछि हामीले के लेटर थप्यौँ त, एएबिए, एएबिए यसमा छैन, यो होइन, एएबिए अप्सन बीमा रहेछ, एएबिए अप्सन बीको एन्सर हुन्छ। एएबिएबी हामीले बी थपेको छौँ त, छैन, यो हुँदैन।
एबिए अगाडि बी थपेको छौँ छैन, अप्सन डी पनि हुँदैन भनेपछि अप्सन यसको बी एन्सर हुने रहेछ। त्यस्तै तल्लो पनि हेर्नुहोस् त एबिए छ होइन, बीको अगाडि ए छ, ल थपिदिनुहोस् अगाडि, यो बीको अगाडि ए थपिदिनुहोस्। अब हेर्नुहोस् ए को अगाडि बी छ, ए को अगाडि अलरेडी बी छ, ए को अगाडि बी छ भनेपछि यो ए को अगाडि पनि बी थपिदिनुहोस्। अब यहाँबाट हेर्दाखेरि प्याटर्न कस्तो बनिरहेको रहेछ त हेर्नुहोस् त। अब यहाँ पनि हेर्नुहोस् ए को पछाडि बी छ, यो ए को पछाडि पनि बी थपिदिनुहोस् होइन, खाली ठाउँमा बी थपिदिनुहोस्। प्याटर्न कसरी बनेको छ त एबी एबी एबी, यहाँ हेर्नुहोस् प्याटर्न यसरी बनाऊ एबी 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 एबी, अब यहाँ पनि पक्कै एबी नै होला होइन। अब थपेको लेटरहरू तल अप्सन कहाँ रहेछ त चेक गर्नुहोस्, एबी एबी ठिक छ, बिए एबी ठिक छ, बिए ठिक छ, बिए ठिक छ, पछाडि बी थपेको छौँ हामीले, यो छ छैन भनेपछि एबी एबी बिए बी थपेको के छ एबी बिएबी, यो कहाँ छ त एबिबी एबी एबिबी एबी, अप्सन बीमा रहेछ, यहाँ छैन, यहाँ पनि छैन, त्यसैले यसको अप्सन बी एन्सर हुन्छ है साथीहरू। ल सिरिजको मैले प्राय सबै प्याटर्नको सबै टाइपको क्वेसनहरू तपाईँहरूलाई प्र्याक्टिस गराएँ। मलाई आशा छ तपाईँहरूले मेरो भिडियोबाट केही न केही तपाईँहरूले आज सिक्नुभएको छ होइन। कम्तीमा पनि प्लेस भ्यालु जान्नुभयो भने अरू टपिकहरूलाई पनि काम दिन्छ। प्लेस भ्यालु एकदम जान्ने कोसिस गर्नु होला, एदेखि जेडसम्मकै प्लेस भ्यालु नहेरिकन फरर जान्ने हुनु होला, त्यसले तपाईँहरूलाई धेरै हेल्प गर्छ है साथीहरू अरू टपिकमा पनि। ल साथीहरू मेरो भिडियोलाई मन परेमा लाइक सेयर गरिदिनु होला र सब्सक्राइब गरेर बेल आइकन दबाउन चाहिँ नभुल्नु होला। म फेरि पनि अर्को भिडियोमा तपाईँहरूसँग जोडिने प्रयास गर्नेछु। हस् त, धन्यवाद।